सही निष्कर्ष निकाल्न सक्नुभएकोमा, ठम्याउन सक्नुभएकोमा र नेकपा एमालेमा प्रवेश गर्नुभएकोमा बधाई पनि भन्न चाहन्छु। र तपाईहरुको राजनीतिक यात्रा अत्यन्तै उज्ज्वल सफल ढंगले अगाडि बढोस्, धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। सामाजिक परिवर्तन वास्तवमा एउटा जटिल विषय हो, दीर्घकालीन विषय हो। कहिले कहिले हामीले हेर्दा झट्ट रिभोल्युसन भएको देखिन्छ, विद्रोह भएको देखिन्छ, विभिन्न समयमा विद्रोहबाट सामाजिक परिवर्तन भयो भन्ने देखिन्छ। त्यो खालि उपरि ढाँचामा सुपरस्ट्रक्चरमा परिवर्तन भएको हुन्छ तर सामाजिक परिवर्तन भइसकेका हुँदैन। सत्ता परिवर्तन भएको हुन्छ तर सामाजिक परिवर्तन भइसकेका हुँदैन। त्यसले फेरि लामो प्रक्रिया लिन्छ नै, या त दीर्घकालीन जनयुद्ध जस्ता बाटोबाट होस् अथवा इभोल्युसनको बाटोबाट परिवर्तन होस् अथवा इन्सरेक्सन जस्तो विद्रोह जस्तो कुराबाट परिवर्तन होस्। तर ती परिवर्तनहरू यो वा त्यो प्रकारले सामाजिक परिवर्तनले समय लिएकै हुन्छ, लामै समय लिन्छ। यो दीर्घकालीन एउटा अभियानको कुरा हो, यात्राको कुरा हो। हामीले जति परिस्थितिको उपयुक्त विश्लेषण गर्न सक्छौँ, कहाँ छ परिस्थिति, जनताको चेतनाको स्तर कहाँ छ, जनताले आफ्नै हितलाई बुझिरहेको छ कि छैन, हामीले या समाजको अगाडि बढेको सचेत हिस्साले जनतालाई आफ्नै हितबारे सचेत गराउन सकेका छ कि छैन, त्यो जनताको आफ्नै हितबारेको सचेतनतामा उसलाई सङ्गठित गर्न सकेका छ कि छैन, त्यो त्यस आफ्नै जनताको हितको विचारमा सङ्गठित भएको शक्तिलाई गतिशील ढङ्गले परिचालन गर्न सकेको छ कि छैन, यी कुरा भएनन् भने परिवर्तन अझ विलम्ब हुन्छ। सही विचार अर्थात् जनताका हितलाई ठम्याउनु पर्यो, त्यो जनताका हित जनताले बुझ्नु पर्यो, जनता त्यस विचारमा सङ्गठित हुनु पर्यो, त्यो सङ्गठन परिचालित हुनु पर्यो र जनताको अधिकांश हिस्सा त्यस अभियानमा सरिक हुनु पर्यो अनि सामाजिक परिवर्तन हुन्छ। त्यो परिवर्तन यसरी दिगो हुन्छ यदि जनताको सांस्कृतिक चेतना, जनताको समग्र चेतनाको पक्ष परिवर्तन त भयो तर त्यो परिवर्तन के प्राप्त भयो भन्ने कुरा र त्यसलाई कसरी जोगाउने भन्ने कुरा, त्यसका सामु चुनौती पनि छन्, त्यो कलिलो परिवर्तन त्यसका सामु चुनौती पनि छन् भन्ने कुरा बुझेर त्यसलाई रोकथाम गर्न र अगाडि बढाउने अभिभारहरूलाई कसरी वहन गर्छ त, त्यो कुराहरू बुझ्न सक्यो भने परिवर्तन दिगो हुन्छ। 7 सालको परिवर्तनका उपलब्धिलाई किन दिगो राख्न सकिएन, किन फेरि फर्केर गयो भन्दा जनताले आफ्नै हितहरूलाई त्यस ढङ्गले बुझ्नु पर्यो, त्यसमा सङ्गठित हुनु पर्यो, त्यसमा जानु पर्यो, त्यसका लागि जनतालाई त्यस अनुसारले अगाडि बढेको हिस्साले सङ्गठित गर्नु पर्यो। अगाडि बढेको हिस्सा नै त्यस अनुसारको योग्य भएन भने इन्जिनै बिग्रिएपछि डब्बा आफै त कसरी कुद्छ र प्रश्न, इन्जिन चाहिँ ठिक ढङ्गले अगाडि बढ्यो भने डिब्बाहरू तानिन्छ, इन्जिन र डिब्बाहरू जोडिएको हुनु पर्यो, इन्जिन अगाडि हुनु पर्यो, त्यसले तान्न पर्यो, इन्जिनले तान्न सकेन भने त डब्बाहरू छुट्छन् अथवा लिक अर्कोतिर जाने ठाउँमा अर्कै लिकतिर अर्काले हालिदिन्छ। हामीले 17 सालका लिक चेन्ज गरेका कुराहरू देख्यौँ, हामीले 59 सालका 61 सालका लिक चेन्ज गरेका कुराहरू देख्यौँ, हामीले 36का उपलब्धिहरू नै टिकाउन सकेनौँ, 46 सालका उपलब्धिहरू टिकाउन सकेनौँ। अर्थात् सामाजिक परिवर्तन एउटा जटिल दीर्घकालीन र सचेत प्रयासहरूको समष्टिबाट मात्रै सम्भव छ।
त्यही वैचारिक पक्षलाई बुझेर त्यही आन्दोलनका नियमहरूलाई बुझेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा एमाले कुनै चमत्कारमा विश्वास गर्दैन। नेकपा एमाले कुनै छलछाम जाल झेल टिक्रममा विश्वास गर्दैन। टिक्रमले खराब बाटोतिर लान सक्छ, टिक्रमले अग्रगामी बाटो समाउन सक्दैन। टिक्रमले समाजको एउटा सानो हिस्सालाई दिग्भ्रमित गर्न सक्छ र सिँगै समाजलाई खराब बाटोतिर लान सक्छ, तर त्यसले समाजलाई अग्रगामी बाटोमा लान सक्दैन। सचेत प्रयासहरूबाट, सकारात्मक प्रयासहरूबाट मात्रै समाजलाई अगाडि लान सकिन्छ। यिनै कुराहरू हृदयङ्गम गरेर नेकपा एमाले लिएका विचारहरू, नेकपा एमालेको सामाजिक परिवर्तनको उद्देश्यप्रतिको दृढ सङ्कल्प, त्यसलाई हेरेर त्यो सङ्कल्पप्रतिको दृढता मात्रै केही हुँदैन, त्यो सङ्कल्पलाई कार्यान्वयन गर्ने र व्यवहारमा सफल पार्ने सचेत सङ्गठित गतिशील प्रयास, यसले मात्रै सबल बनाउन सक्छ। र यसमा दृढता, धैर्यता, निरन्तरता, यी सबै चिजको खाँचो छ, जुन नेकपा एमाले अप्नाइरहेको छ, कार्यान्वयन गरिरहेको छ। यिनै कुराहरू हेरेर उहाँको वक्तव्यमा पनि यही कुराहरू प्रतिबिम्बित छन्। यिनै कुराहरू हेरेर उहाँहरू प्रवेश गर्नुभएको छ। आज हामीले पार्टीभित्रको अथवा वामपन्थीभित्रको अन्तरसङ्घर्ष के हो, आजको वामपन्थी आन्दोलनभित्रको वैचारिक सङ्घर्ष भनेको के हो भन्दा, वामपन्थी खोल ओढेर वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने प्रचण्ड मादक प्रवृत्ति नै आजको वामपन्थी आन्दोलनको खराब पक्ष हो, जसलाई पराजित गर्न सक्नुहुन्छ भन्दा वामपन्थी भन्ने, क्रान्तिकारी भन्ने, एकीकृत भइसकेको पार्टीलाई फुटाएर छोड्ने, आफ्नो सरकार ढाल्ने अनि प्रतिगामी क्रियाकलापबाट, अनुचित बाटोबाट, अवाञ्छित क्रियाकलापबाट, एउटा अवैध असंवैधानिक यस्तो सरकार न गाउँमा जन्मियो, न अस्पतालमा जन्मियो, न संसदमा जन्मियो। सरकारको जन्म संसदमा हुन्छ, बच्चा बच्चीको जन्म कि घरैमा हुन्छ कि अस्पतालमा हुन्छ। यो त न खेतबारीमा भयो, न अस्पतालमा भयो, न घरमा भयो, न कहीँ भयो, यो त अदालतमा गएर कहाँबाट। त्यसकारण यस्ता खालका चाहिँ लेफ्टका नाउँमा लेफ्ट मुभमेन्टलाई कमजोर पार्ने संकीर्ण साना स्वार्थहरूबाट निर्देशित हुने, आफ्ना अहङ्कार र तुष्टिबाट चाहिँ गाइडेड हुने, कुण्ठाबाट ग्रस्त भएर ईर्ष्या डाहाबाट अभिप्रेरित भएर चल्ने खालका प्रवृत्ति हो। जस्ता प्रवृत्तिहरूले, जुन प्रवृत्तिहरूले अन्ततोगत वा दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूको कान्छी औँलो समातेर हिँड्ने बाहेक अर्को उपाय हुँदैन, तिनीहरूको आफै हिँड्ने तागत हुँदैन, तिनीहरू बिस्तारै प्रतिक्रियावादीहरूको औँलो समातेर हिँड्न थाल्छन्। आज नेपालका दक्षिणपन्थी अवसरवादी विचार अँगालेका, त्यसका लक्षणहरू, आजका लक्षण के हुन्, ती लक्षण लेनिनले सङ्घर्ष गरिराखेका बेला लक्षण बेग्लै थिए, माओले सङ्घर्ष गरेका बेला लक्षण बेग्लै थिए, पुष्पलालले सङ्घर्ष गरेका बेला लक्षण बेग्लै थिए, आजका लक्षण, आजका प्रतिनिधि पात्र भनेका यी प्रतिनिधि पात्र हुन्। यिनका विरुद्धको लडाइँ वामपन्थ विरुद्धको लडाइँ, वामपन्थ वामपन्थी आन्दोलनभित्रका अवसरवादीहरूका विरुद्धको लडाइँ हो। आजको जडसूत्रवाद, आज जडसूत्रवाद त्यति भयानक समस्या भइराखेको छैन अहिले तत्कालको स्थितिका लागि, त्यो फेरि कुनै समय भइहाल्छ। आज चाहिँ दक्षिणपन्थीसँग आत्मसमर्पण गर्ने
सिद्धान्तहीनता सोझै दक्षिणपन्थीहरूसँग साठगाँठ गर्ने प्रवृत्ति र आन्तरिक वा बाह्य शक्तिहरूसँग साठगाँठ गरेर आफ्नो स्वार्थका लागि राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिने प्रवृत्ति यो चाहिँ आजको सबभन्दा बढी खतरनाक यो जडसूत्रवाद भन्दा आज यो व्यवहारवादका नाउँमा व्यवहारिकताका नाउँमा प्रेग्मेटिजमका नाममा आज जुन यी प्रवृत्तिहरू देखा परेका छन् आजको मूल समस्या भनेका यी प्रवृत्तिहरू अब प्रतिक्रियावादका विरुद्ध हामीले लड्नुपर्ने लडाइँ त त्यो आफ्नो ठाउँमा छँदैछ यहाँ अहिले चाहिँ हामीले के भयो भने दक्षिणपन्थी शक्तिहरू र वामपन्थी भनिने दक्षिणपन्थीका सहयोगी र मतियार शक्तिहरू छुट्याउनै सकिँदैन यस प्रकारको चाहिँ एउटा गठजोड छ यदि कौरवहरू मात्रै आएका भएर उसँग मिसिएर अरू नआएका भए त अरू शक्तिहरू त मर्दैन थियो होला कौरवसँग अरू शक्तिहरू किन मरे अरू विभिन्न देशबाट आएका फौज पनि त्यहाँ किन आए भने कौरवसँगै मिसिएर तिनीहरू पनि लडाइँमा आए आजका वर्गीय हिसाबले दक्षिणपन्थी पहिचानको हिसाबले दक्षिणपन्थी होइन खोल ओढेर वामपन्थी तर व्यवहारमा दक्षिणपन्थीका सेवक उहिले 36 सालतिर एकपल्ट एउटा शब्दावली चलेको थियो नाभाकाध भन्ने मैले विभिन्न समयमा उल्लेख गर्ने गर्छु नाभाकाध नामका वामपन्थी कामका दक्षिणपन्थी नाभाकाध भन्ने आज कम्युनिस्ट आन्दोलनभित्रको समस्या भन्ने हो भने नाभाकाधको नामका वामपन्थी कामका दक्षिणपन्थी नाभाकाधहरूको समस्या चाहिँ आज वामपन्थी आन्दोलनभित्रको समस्या हो नाभाकाध प्रवृत्ति आज वामपन्थीभित्रको विकृत प्रवृत्तिको कुरा हो र अराजनीतिक स्वार्थी प्रवृत्ति स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्ति खतरनाक प्रवृत्ति हो यसबाट हामी जोगिने जरुरी छ र अब हामी यति बेला जस्तो हामी सुनिराखेका छौँ कुनै हालतमा पनि गठबन्धन तोड्दैनौँ भनेर अचम्मको छ नेपाली कङ्ग्रेसको शेरबहादुर देउबा बाहेक प्राय हामी संयुक्त रूपमा चुनावमा जाँदैनौँ गठबन्धन हुँदैन चुनावमा भनेर कङ्ग्रेसका नेताहरू भन्छन् वामपन्थीहरू तिमीहरूले हामीलाई हात नदी कसरी हुन्छ र कसरी हिँड्ने हामी त गठबन्धन छोड्नै सक्दैनौँ चुनावसम्मै यो गठबन्धन चाहिन्छ भनेर वामपन्थी खोलोडेकाहरू उनीहरू चाहिँ त्यो गठबन्धनको कुरा गरिरहन्छ अब हामीले छुट्याउने कसरी त्यसै कारण हामी भनिरहेका छौँ यहाँ छुट्याइरहनु पर्ने आवश्यकता छैन कतिपय मान्छेहरूले भुलचुकले प्रचण्ड कामरेड माधव कामरेड भन्छन् के का कामरेड नि शेरबहादुर देउबाभन्दा अगाडि शेरबहादुर देउबाको त ढोकामा पस्न पाइँदैन पहिले त यी साङ्ला बाममा त्यहाँ ढोकामा भित्र पस्नुभन्दा अगाडि फाटकै खोलाउनु दिन्छ यिनीहरू बसेका छन् नि त्यहाँ भित्र जाँदा शेरबहादुर के गर्दैछन् त्यो पछि हेरौँला तर गेटैमा खुट्टा टोक्नु त तिनीहरू बसेका छन् त त्यस कारण अब यी चाहिँ कामरेड भनेर त्यसरी हुन्छ त्यस कारण कामरेड सामरेड सबै गुटमुट्याएर एकै ठाउँ राखिदिनुपर्छ आउँदो चुनाव अहिलेका प्रवृत्तिहरूसँग हामीले लड्ने त्यो अहिलेको मार्क्सवाद भनेको यो अहिलेको सामाजिक परिवर्तनको विज्ञानको यति बेरको ताजा आवश्यकता त्यो त्यस कारण हामी त्यस अनुसार अगाडि जानुपर्छ नेकपा एमाले त्यसै गरी अब स्थानीय तहहरूको निर्वाचनका लागि आजबाट आफ्नो अभियान यसले प्रारम्भ गरेको छ पर्सिदेखि हामी प्रशिक्षण अभियानहरू विराटनगरबाट सुरु गर्दैछौँ फागुन एकतेबाट र अगाडि हाम्रो यात्रा बढ्दै जानेछ र यो यात्रा प्रतिक्रियावादीसँगको हाम्रो शक्ति परीक्षण पनि हो र हाम्रो यो सङ्घर्ष हामीले विजयी बनाउन अनिवार्य छ देशका लागि त्यस कारण हामी यस अभियानलाई यस यात्रालाई यस सङ्घर्षलाई यस भिडन्तलाई
जनता को विजय को रूप में परिणत गर्छौं। त्यस अभियान में जुट्या छौं। यस यात्रा में जनता को विजय को यस यात्रा में यस संघर्षलाई विजय को नतीजा में पुर्याउने यात्रा में साथीहरू सामेल हुनुभएको छ, म स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ, यो धेरै खुसीको कुरा हो। धेरै धेरै धन्यवाद, शुभकामना छ तपाईँहरूलाई। धन्यवाद।